को राजधानी काठमाडौँ उपत्यकाको सडक सञ्जाल व्यवस्थित हुन नसक्दा अहिले यहाँको यातायात अस्तव्यस्त छ। पैदल हिँडेर एक घण्टामा पुगिने दूरी सवारी साधनमा त्यति समयमा पुग्न सकिँदैन। यसको एउटै कारण हो ट्राफिक जाम र अव्यवस्थित सहरीकरणको यो नमुना देख्न सकिन्छ कलङ्कीमा। काठमाडौँका चारै कुना र भित्री सडकहरूमा हुने जामका कारण सर्वसाधारण र यात्रुहरू चर्को मार्गमा परिरहेका छन्। राजधानी भित्रिने र राजधानीबाट बाहिरिने मुख्य चोकका रूपमा रहेको कलङ्कीको हालत उपत्यकाभरिमा सबभन्दा खराब छ। कलङ्कीमा पछिल्ला केही वर्षदेखि ट्राफिक जामका कारण अस्तव्यस्त बनेपछि सो क्षेत्रमा अन्डरपास रोड निर्माण कार्य युद्धस्तरमा भइरहेको छ। निर्माणमा कुनै अवरोध नआए अबको दुई वर्षपछि मुलुकै पहिलो अत्याधुनिक सुविधा सम्पन्न अन्डरपास रोड सञ्जालमा आउनेछ र अहिलेको जामबाट केही हदसम्म मुक्त हुनेछ। चीन सरकारको सहयोगमा 100 मिटर लामो सो अन्डरपास निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। सुरुमा स्थानीयवासीको अवरोध तथा महानगरपालिकाले निर्माण गरेको आकाशे पुल समयमा नै सुरु हुन नसके पनि विगत 6 महिना यता भने काम निरन्तर भइरहेको छ। 24 घन्टा भइरहेको कामले 2 वर्षभित्र पूर्णता पाउने त्यहाँ काममा संलग्नहरू बताउँछन्। अबको 1.5 वर्षमा कलङ्कीमा अत्याधुनिक र नेपालकै पहिलो नमुना अन्डरपास रोड बन्नेछ। बाफलदेखि खसी बजारसम्म 100 मिटर लामो उक्त अन्डरपासपछि बल्खु स्वयम्भू चल्ने गाडीहरू रोकिनुपर्ने छैन। त्यसमाथिबाट ओभरहेड ब्रिज र जेब्रा क्रस पनि रहनेछ। चीन सरकारले विकासोन्मुख देशलाई गर्ने सहयोग चाइना एआइडी मार्फत नेपालको रिङ रोडमा लगानी गरिरहेको छ। सो अन्डरपास त्यसैको एउटा हिस्सा हो। चीनले 512 मिलियन युआन अर्थात् करिब 5 अर्ब नेपाली रुपियाँ बराबर रकम खर्च गरेर चक्रपथलाई 10 लेनको बनाउँदैछ र सो कार्य भइरहेको छ जहाँ फुटपाथ र साइकल ट्र्याक समेत हुनेछ। रोड निर्माणका क्रममा 3 वटा ओभरहेड ब्रिज समेत बन्नेछन् भने 4 वटा पुल नदीमाथि बनाइनेछ। यसै विषयमा हाम्रा प्रतिनिधि प्रकाश कडेल र ध्रुवराज जोशीले तयार पारेको यो भिडियो सामग्री हेरौँ। यो चाहिँ चाइना सरकारको अन्डरपास निर्माणको सहयोगमा चाहिँ बनिरहेको छ। यसको लागि यो तल देखिएको यो यसको निर्माणको लागि चाहिँ यो फर्माहरू तयार गरिराखेको छ। यो फर्मा पनि यहीँनिर तयार गरिन्छ र यसको लागि चाहिँ सम्पूर्ण सहयोग चाइनिज सरकारको छ भने प्राविधिकहरू पनि उहीँबाट आएको छ। नेपाली कामदारहरूलाई यहाँ अपर्च्युनिटी चाहिँ दिएको छ। यो त्यही अपर्च्युनिटीहरूका लागि चाहिँ नेपाल कामदारहरू काम गरिराखेका छन्। यो दुई वर्षको प्रोजेक्ट भएकाले अहिले 6 महिनाको अन्डरमा चाहिँ सिद्धिसक्दाखेरि पनि यहाँ काम चाहिँ एकदम तीव्र गतिमा भइराखेको छ। अहिले यो मेन कलङ्की चोकमा भएकाले यहाँ यो चक्रपथलाई चाहिँ 8 लेनको बनाउने चाइनाको सरकारको गभर्मेन्टको अनुसार चाहिँ नीति अनुसार चाहिँ यो निर्माण कार्य कलङ्कीको यो चाहिँ सबैभन्दा मुटु भागमा चाहिँ एकदम तीव्र रूपमा निर्माण कार्य सम्पन्न भइराखेको छ। अब हामीले चाहिँ यो अब कम्पनीले चाहिँ यो ठेका दिएको होइन, हामी चाहिँ सँगैले नै अब अरू कम्पनीलाई ठेका दिएको यो होइन, चिनको अब सँगै कन्ट्रक्सन सँगै हजुर हजुर हामीलाई होइन चाइनीलाई नै दिएको ठेका हो होइन, धेरै छ कामहरू होइन। म बेचिङ प्लान अपरेटर हो जुन यो अहिले माल बन्छ पुलहरू बन्छ नि, यो जति पुल बनाउने यसको म चाहिँ कङ्क्रिट बनाउने काम गर्छु। म अपरेटर हो, बेचिङ प्लान अपरेटर छु। म सरोज कार्की हजुर, मेरो चाहिँ अलिक फरेस्ट अफिस होइन, म चाहिँ मेरो नाइट पर्छ अनि म चाहिँ यहाँ हेर्न आएको अन्तर्गत नै हजुर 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 सँगै यहाँ त फोरेन म्यानेजर हुनुहुन्छ, अफिसमा हुनुहुन्छ या बाहिर आउनुहुन्न, अन्त अन्त पर्छ काम होइन। यो काम चाइनिजहरूको निरीक्षणमा हजुर हजुर चाइनिजको निरीक्षणमा सबै जति नै सघाउनुहुन्छ यता सब चाइनिजहरूको निरीक्षणमा हो। नेपालीहरू बस्छ उनीहरूको अन्डरमा बसेर हामीले काम गर्नुपर्ने हुन्छ। एउटा अलग अलग लाग्छ होला टाइम अब धेरै भन्न सकिन् भन्न सकिँदैन, नेपालको त्यही हो अब हजुर, राति डेली नै हुन्छ यहाँ हाम्रो काम हजुर, दिन रात 24 घन्टा काम भइरहेको छ यहाँ होइन। नेपाल नेपालको समस्या त्यही हो होइन, छैन समस्या अलिक बढी हुन्छ होइन, त्यही भएर नै काम चाहिँ अलिक ढिलो भएको छ। यस्तो भनेर बुझाउनु पर्छ त्यसलाई, त्यति चाहिँ थाहा छैन है।
चाहिँ यहाँको सेक्रेटरी गार्ड हो यसो हेर्ने मान्छेहरू भित्र नछिराउने सामानहरू पनि भयो मान्छे यो काम गर्दाखेरि डिस्टर्ब हुन्छ भने यो चाइनिजहरूले भित्र छिर्यो भने किचिज गर्छ त्यसै कारणले चाहिँ यहाँ म बस्छु तिन महिना जति भयो हजुर हाम्रो जिम्मेवारी भन्दा त यो मिसिनमा बस्ने फाइलिङ गर्ने यताउति हेर्ने हजुर यो पानी तल हाल्ने तलबाट चाहिँ अनि खनेर निकाल्ने यो पहिले छ 25-30 जन जति छ चाइनिज हेर्ने छैन त्यही 15-20 जन जति छ ठाउँ ठाउँमा छन् तिनीहरूको काम बिहान 7 बजीदेखि मेरो हरि हो हरि मेरो काब्रो हो पर्दैन हाम्रो यही मात्रै हो यही यो फिल्टर हुन्छ त्यहाँबाट फेरि माथि तल पानी लगाएर गरेर त्यही जान्छ त्यही जान्छ यो हाम्रो यसको लागि हो हरान गर्ने हो नि त यो रड हालेर हरान गरेपछि अब यस्तो हुन्छ करणीय दर्शकहरू यहाँ देखिरहेको छ यो यो तलको यो देखिएको भाग चाहिँ देखिएको भाग चाहिँ अन्डरग्राउन्ड यहाँबाट चाहिँ गाडीको लागि अन्डरग्राउन्ड पासको एउटा म्याप जस्तो आइसकेको छ यो देखिएको यो दुईतिरको साइडको रडहरू चाहिँ जब हामीले दुईतिर गरिसके पछाडि यहाँको त्यो एउटा बाटोको सुरक्षा आउनेछ यो चाहिँ अन्डरग्राउन्ड बाटोको रूपमा चाहिँ यो यहीँबाट चाहिँ गाडीहरू पास हुने व्यवस्था हुनेछ तर पनि दिनरात काम भइराखेकोले गर्दाखेरि विकासको एउटा नमुनाका रूपमा चाहिँ कलङ्कीको यो रोड निर्माणलाई लिन सकिन्छ काम बिहानदेखि 24 घन्टा कामदारहरू सिफ्ट विभाजन भएर काम गरिराखेका छन् यो काम हेर्दाखेरि लाग्छ नेपालले पनि रोध गर्दैछ भन्ने खालको जस्तो सन्देश देखिन्छ तर सबैतिर सबै यस्तो त छैन यद्यपि जति भएको देखिन्छ यसलाई एकदम सन्तुष्टि दिने कामको रूपमा लिन सकिन्छ यो यो चाहिँ कलङ्कीको यो अन्डरग्राउन्ड रोड चाहिँ एउटा नमुना सडकका रूपमा चाहिँ विकास गर्ने योजना अनुसार काम गर्ने योजना अनुसार काम अघि बढिरहेको छ र यो कामलाई चाहिँ नेपाली र चाइनिज मजदुरहरूले एकदम व्यग्रताको साथ त्यो रात दिन खटेर सम्पन्न गर्न लालच छ र सबै कामको जिम्मेवारी र सबै कामको चाहिँ निरीक्षणमा चाहिँ चाइनाको मेन कम्पनीले नै यसको छेउछाउ लिएको छ र त्यस पछाडि नेपाली ससाना छेउदारहरूको एक्टिभिटीहरू पनि यहाँनिर चाहिँ खटिराखेका छन् र यो चाहिँ एउटा शुभ सङ्केतको रूपमा रहेको छ र यो रिपोर्ट तयार गर्दै गर्दा तपाईँहरूलाई हामीले जानकारी दिन पाउँदाखेरि हामी पनि एकदम आभारी भएका छौँ यो रिपोर्ट निमन्त्रण गर्न चाहन्छौँ तपाईँहरूको साथ र सहयोग जारी हामी विश्वासका साथ पुरा हुन्छौँ नमस्कार